नमस्कार, म रोमी छेत्री अनिसा राईको पति। मेरो समस्या चाहिँ तपाईँको, मेरो श्रीमती एक वर्षदेखिको किडनी रोगले ऊ बिमार हुनुहुन्छ र डाक्टर विशालकोलेको भनाइअनुसार उहाँलाई चाँडो नै किडनी ट्रान्सप्लान्टको लागि हामी रविन्द्रनाथ टेगोर हस्पिटलमा जाने भएका छौँ। त्यसर्थ जति पनि दार्जिलिङका सङ्घ संस्था, जति पनि एनजिओहरू हुनुहुन्छ, उहाँले मलाई सहयोग गरिदिनुहुन्छ भने म सानो निवेदन तपाईँहरूसँग राख्दछु। उहाँ तपाईँको अनिसा राई 25 वर्षको हुनुहुन्छ र फर्स्टमा त उसको अलिक बिपी हाई हुने गर्थ्यो र त्यसैले नै डक्टरको भनाइअनुसार एकपल्ट नेफ्रोलोजिस्टलाई देखाउनु भन्दाखेरि चाहिँ हामी नेफ्रोलोजिस्टकोमा कन्सल्ट गर्नु जाँदाखेरि त इमिडिएटली डायलिसिस गर भनेर उसलाई डायलिसिस गराएको थियो र डायलिसिस थर्ड डायलिसिस गर्दाखेरि हामी इडेन हस्पिटलमा आएको थियौँ। इडेन हस्पिटलमा आउँदाखेरि उसको अलिकति हालत अलिकति खराब भएको थियो र हालत खराब हुँदाखेरि हामीले त्यसरी नै हामी तल एनजिओ सर सुरेन सरसँग हामीले कन्सल्ट गर्दाखेरि उहाँले हामीलाई डक्टर विशाल गोलेको एपोइन्टमेन्ट मिलाइदिनु भयो र उहाँ हामी विशाल गोलेलाई भेट्दाखेरि डक्टर गोलेले भन्नुभयो उसलाई दबाईको रियाक्सन भएको छ र दबाईको रियाक्सनले गर्दाखेरि ऊ यस्तो भएको भन्दाखेरि उहाँले सबै दबाई बन्द गरिदिनु भयो र उहाँ अहिले तपाईँको डायलिसिस चलिरहेको छ। अहिले तपाईँको फिलहाल अहिले अलिकति राम्रै छ भनौँ। नमस्ते है, मेरो नाम चाहिँ ऋतिक राई, म धजे गाउँनिवासी निवासी जो मेरो के छ बिमारी छ उसको चाहिँ म भाइ हो, अन्त उसको म भाइ हो। त्यही त अहिले हामी यहाँ उसको त्यो डायलिसिसको निम्ति डायलिसिसको लागि आएको हो। हजुर, जम्मा जम्मी चाहिँ डक्टरले किडनी ट्रान्सप्लान्टको लागि चाहिँ 12 लाख जस्तोको खर्च छ हामीलाई भनेको छ। त्यसो म सबैजनालाई के अपिल गर्न चाहन्छु भने अब यस्तो बिमारी सबैलाई पर्छ है, अन्त अब हामी त्यस्तो यत्रो खर्च हामी अफोर्ड गर्न सक्दैन र हामीलाई जति सक्दो हुन्छ यो दार्जिलिङमा जति क्लबहरू हुन्छ, जति रेजिस्टर्ड क्लब संस्थाहरू हुन्छ, एनजिओ होइन, हामीलाई के भन्छ सहयोग गरिदिनु हुन भने म तपाईँहरूलाई न्यून टक्राउँदैछु, अन्त आशा पनि गरेको छु होइन, किनभने यस्तो बिमारी अब बिमारी यो किडनी साह्रो बिमारी हो होइन, सबैलाई थाहा छ, अन्त अब हाम्रोमा त्यस्तो उयो त छैन अफोर्ड गर्ने, अब त्यो हामी क्यापेबलको त होइन, र पनि अब म के भन्न चाहन्छु भने सबै यो दार्जिलिङको सबै संस्था या समाजहरू हुन्छ, म त्यो एनजिओ जति पनि संस्था हुन्छ उनीहरूलाई हामीलाई सहायता गरिदिनुहुन्छ भने म अनुरोध गर्दछु। धन्यवाद।